र हामी आज सिधा कुरा गरौँ तपाईँलाई आज कसको धम्की आएको सिधा भन्नुहोस् र हामी आज सिधा कुरा गरौँ तपाईँलाई आज कसको धम्की आएको सिधा भन्नुहोस् पुण्य गौतमजी बोलेको हो भनेर ठाडो रुखो भुखो स्वरले सोध्यो मलाई यसरी सोधेको मन पर्दैन आज पुण्य गौतम हो भनेर जी पनि लगाएको थिएन अनि मैले पनि अलि रुखै स्वरमा जवाफ फर्काएँ को बोल्नुभयो भने हो कि होइन यसरी दुई तिन मिनट एक मिनट र आख्याक्ति पारेपछि मैले फोन राख्नै खोजेको थिएँ अँ मै हो भन्नुहोस् भनेर भने मैले अन्तिममा म सपनाको दाई बोलेको हो ए सपना उही सपना को उहाँलाई एकचोटि सोधिएको थियो तपाईँको जीवनको सबभन्दा मार्मिक क्षण के हो उहाँले भन्नुभएको थियो जुन दिन म अत्यन्तै दुःखमा थिएँ त्यो दिन मेरा इष्टमित्र आफन्तहरूले मलाई चिन्ह अस्वीकार गरे म कन्डक्टर काम गरिरहेको बेला हुन त हाम्रा नेपालका क्षेत्र प्रताप अधिकारी त्यत्रा कवि पछि सहायक मन्त्री पनि हुनुभयो पञ्चायतमा हुनुभयो वैचारिक हिसाबले त उहाँ डिजेनेरेट हुनुभएको थियो तर उहाँको पनि पीडा सेम सेम हो र जन मेजरको एउटा भनाइले मलाई यति हट टचिङ गर्छ कि उहाँले भन्नुभएको थियो म जब गाडीमा कन्डक्टर काम गरिरहेको हुन्थेँ म देख्थेँ मेरा आफन्तहरू कसैले पनि मलाई चिन्ह अस्वीकार गर्थेँ किनभने उनीहरूलाई लाज लाग्थ्यो आफ्नो कुलको मान्छे कन्डक्टर काम गरिरहेको छ सबै कोही इन्डस्ट्रियलिस्ट थिए मर्कन्टाइलिस्ट थिए कोही पब्लिसर थिए कोही आफ्नो ठाउँमा रिनाउन्स थिए तर त्यो एकले म लेबर पार्टी जोइन गरेँ र त्यसपछि ग्रेजुएली प्रगति गरेपछि ऊ हामी कहाँ भन्छ नि प्रगति उन्नति गर्दै जानुहोस् गोरु बेचेको साइनो लगाएर पनि तपाईँ कहाँ आउँछन् तपाईँ खस्किनुहोस् डिक्लाइनिङ हुनुहोस् तपाईँलाई चिन्न खुद तपाईँको फ्यामिली मेम्बरले पनि अस्वीकार गर्छ भने जस्तै छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेडा र एउटा कुरा ख्याल गर्नुहोला रामकृष्ण ढकाल जतिखेर सातो आसमानमा थिए चर्चाको गोरु बेचेको साइनो लगाएर पनि धेरै मान्छे पुगे अहिले लागि गुराँस फाइनेन्सले उहाँको घर कराब झ्याप बनाइसकेपछि कमजोरी त उहाँको पनि भयो होला तर मानवीय संवेदना कसैले पनि राखेनन् भनेर रा भन्नुहुन्थ्यो र यहाँ पनि के देखियो भने विनयजङ बस्टे जतिखेर एकदम प्रसिद्धि बटुली भएका थिए जतिखेर उनी सडकमा खाना खुवाइरहेका थिए मिडियामा वा वाइफ बटुलिरहेका थिए दुई चार पैसा विभिन्न देशबाट आउँथ्यो देश विदेशबाट त्यतिखेर दे उहाँलाई भए नभएको साइनो लगाएर कता कतादेखि माओलीको पनि सालाको मामाको सालाको जेठानको भतिजोको भाइ भन्दै कोही आएर यस्तो साइनो लगाएर पनि उहाँसँग लगा सेल्फी खिचे यस्तो मेरो आफन्तै हो साखे आफ्नै दाजुभाइ जस्तो गरेँ तर आज हेर्नुहोस् त जब दुःखमा हुनुहुन्छ समस्यामा हुनुहुन्छ पिता माता उहि म जस्तै गुमाएको टुहुरो भएको भिनेजङ बस्नेतको काका बाउ होलान् अनि बडाबाऊ होलान् मामा माइजू होलान् आफन्त त छन् नि लहरो तान्दा पहरो गर्जे होला साथीभाइ इष्टमित्र हिजो सुखमा साथ दिने कफी पिउन आउनेहरू कहाँ छन् त आज कहाँ छन् तिनीहरू एचबी गुरुङले मात्रै किन सरकार राख्नुपर्ने पुण्य गौतमहरूलाई मात्रै जीवन उनको रक्षा हुनुपर्छ भने हामी मात्रै किन कराउनु पर्ने अनि सुनिल जो जन्मको भाइ हुनुहुन्न कर्मले उहाँ भाइ जतिकै दियो ज्यान दिनुभएको छ उहाँलाई मात्रै किन हुटुटी हुनुपर्ने त्यस कारणले गर्दा म भन्छु यहाँ रगतको नाता पनि ठुलो कुरो होइन भावनाको नाता अँ शर्मिलाजीले पनि पहिला भन्दा आफ्नो पोजिसन चेन्ज गरेर अहिले विनयजीको जीवन रक्षा हुनुपर्छ भनिरहनु भएको छ सरनिवास सरस्वती रविलाल लगायतका बहिनीहरू र यस हिसाबले नेपालमा माया प्रेम करुणा सद्भाव विश्वास जस्ता भावनाहरू अहिले पनि गुमेका छैनन् विनयजङ बसले त पिन्जडाको सुगा भनेर कसैले कैद गराउँछु भनेर सोध्छ भने त्यो दिवास स्वप्नमा छ कसैले कैद गराउँछु भनेर सोध्छ भने त्यो दिवास स्वप्नमा छ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले प्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टेलिभिजन एसबिजीलाई मोरी मोरी धन्यवाद दिन्छु थ्याङ्क यू पुण्यजी खबर नेपाल टिभीबाट विनजङ र सपना रोका मगरको जुन यो केसको बारेमा निरन्तर फलोअप गरिरहेका छौँ र हामी आज सिधा कुरा गरौँ तपाईँलाई आज कसको धम्की आएको सिधा भन्नुहोस् फर्स्ट अफ अल त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट टाइम इन युट्युब हिस्ट्री आई थिङ्क सो पहिलोचोटि विनयजङजीको विषयमा पार्टसहित सायद तपाईँले भागसम्म पुऱ्याउनु भएको छ अथवा चौवालिस त्रिचालिस कति भाग पुग्यो चा बयालिससम्म त मैले गरेको थिएँ बयालिस चौवालिस भागसम्म निरन्तर एउटै विषयमा फलोअप गर्ने तपाईँ नै होला त्यसको निम्ति तपाईँलाई म धन्यवाद दिन चाहन्छु र तपाईँले ग्रान्ड रिसर्च गर्नुभएको छ र धम्की भन्दा पनि खासमा भन्यो भने हिजो मलाई एउटा कल प्राप्त हो साँझमा म बाथरुम थिएँ र बाथरुमबाट निस्किएँ अलिक कल डिस्टर्बेन्स आइरहेको थियो पुण्य गौतमजी बोलेको हो भनेर ठाडो रुखो स्वरले सोध्यो मलाई यसरी सोधेको मन पर्दैन अझ पुण्य गौतम हो भनेर जी पनि लगाएको थिएन अनि मैले पनि अलि रुखै स्वरमा जवाब फर्काएँ को बोल्नुभयो भने हो कि होइन यसरी दुई तिन मिनट एक मिनट व्याख्याक्ती पारेपछि मैले फोन राख्नै खोजेको थिएँ अँ मै हो भन्नुहोस् भनेर भने मैले अन्तिममा म सपनाको दाई बोलेको हो भन्नु ए सपना उही सपना को सपना एकजना सपना दाल पनि मेरो परिचयमा हुनुहुन्छ मैले त भने सपना दालको दाई हो भनेको होइन सपना रोका मगरको ए उही सपना मगर नानु ए ल ल ल नमस्कार के छ ल भन्नुहोस् भनेपछि उताबाट पनि बल्ल नमस्कार गर्नुभयो आजकल यो फोन सम्वादमा न नमस्कार छ न हेलो छ न हाई छ यत्तिकै फोन गरिदिने चलन चलेको छ खैर त्यो विषय त्यति महत्त्वपूर्ण होइन अनि उहाँले के भन्नु भने तपाईँले अलिकति गहिराइमा पुगेर बुझेर बोल्नु पऱ्यो सपनाको विषयमा तपाईँले यसरी बोल्नु भएन भन्नुभयो मैले भने मैले के बोले त्यस्तो मैले कुनै आपत्तिजनक कुरा बोलेको छु मैले त उनको उत्तरोत्तर प्रगतिको कामना गरेको छु उन्नति होस् सफलता होस् भनेको छु होइन तपाईँले विनयजङ बस्नेतको विषयमा पनि बोल्नु बोल्नुभएछ सपनाको विषयमा पनि बोल्नु बोल्नुभएछ भन्नुभयो अनि उहाँको सङ्केत चाहिँ के थिय। जंग थियो भने विनयजङ बस्नेतको विषयमा मैले सकारात्मक कुरा नगरौँ कि विनय बस्नेत जेलमै सर्नुपर्छ भन्ने उहाँको मान्यता सायद थियो कि अनि मैले भने कसैको पनि जीवन समाप्त हुनुपर्छ भन्ने मान्यता पुण्य गौतमले राख्दैन ऊ मानवतावादी हो उसले जहिले पनि सर्वै भवन्तु सुखी र सन्तु निरामया सर्वजन हिताय सबैलाई चाहे कल्याण होस् सबैको भलो होस् सबै बाँच्नुपर्छ बचाउनुपर्छ भन्ने मान्यता राख्छु भन्ने हिसाबले मैले भनिसकेपछि त्यति फिलोसफिकल डेप्थमा उहाँ जान चाहनु भएन अनि उहाँले केही मानिसहरूको नाम लिनु हो केही महिलाहरू र केही पुरुष सज्जन वृन्दहरू महिला होइन अब शर्मिलाजीको नाम लिनुभयो अरू अरूको लिनुभयो अनि उहाँले चाहिँ तपाईँ त्यहाँ बसेर इन्टरभ्यू दिनुभएछ नदिएको भए हुन् हुने भन्ने उहाँको उन, आशय थियो मैले भने उहाँहरूले आफ्ना विचारहरू स्पष्ट रूपमा डेमोक्रेसीमा राख्न पाउनुहुन्छ त्यो उहाँहरूको अधिकार हो त्यसकारण उहाँहरूको अभिव्यक्तिको जिम्मेवारी उहाँहरूले लिनुहुन्छ मेरो अभिव्यक्तिको जिम्मेवारी मैले लिन्छु उहाँहरूले पनि त्यस्तो विशेष मेरो छेउमा बसेर आपत्तिजनक कुरो गरे जस्तो लाग्दैन विनयजङ बस्रे जो अहिले जेलमा सर्दै हुनुहुन्छ हिरासतमा उहाँको जीवन रक्षा हुनुपर्छ उहाँ डिप्रेसनमा भएको छ एकदम हेरेस भए हुनुभएको छ टुट्नु भएको छ भित्रैदेखि भएको छ बेवाविषे लास बनाएर जिउँदो लास बनाएर उहाँलाई जलाउनु हुँदैन सिद्धाउनु उदेन, हुँदैन भन्ने मान्यता मैले लिएको हुँ त्यो भने बापत यदि म झुटो ठहर छु भने सहुँला बेहोराउँला भन्ने पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु र अहिले पनि तपाईँले हेर्नुहोस् आज तिन दिन म्याद थपेर विनयजीलाई जिल्ला सरकारी वकिलको कार्यमा ल्याएर पेस गर्ने त्यसपछि सिडियोका पेस गर्ने र यो साइबर क्राइम र अभद्र व्यवहारको मुद्दालाई कम्पाइल गरेर गाजे बाजे बनाएर अझ के पनि हल्ला गरिएको छ भने विनयजीको जुन मोबाइल रहेको छ त्यहाँ फोटो रिकभर भए अश्लील भिडियो र तस्बिर छ भनेर यो तत्र सर्वत्र विभिन्न न्युजहरू आइरहेको छ र म के भन्न चाहन्छु भने मैले सपनाको दाजुसँग पनि त्यही कुरा गरेँ उहाँ दाई हुनुहुँदो रहेछ उहाँले भनेअनुसार अब कतै रेकर्डिङ गर्नुभएको थियो कि के थियो मलाई थाहा छैन यसको विषयमा तर उहाँले लामो कुरा गर्न चाहनुहुन्थ्यो मेरो परिवेश थिएन फेरि फोन गरौँला भन्ने कुरा भयो उहाँले मलाई गर्नुहोस् भन्नुभएको थियो अब त्यो मेरो फेरि सात आठवटा नम्बर लगातार आएपछि पुरानो नम्बर उठ्छ मैले सेभ गरिनँ उहाँले चाहनुभयो भने फोन गर्न अहिले पनि सक्नुहुन्छ भनेपछि के सपना रोका मगरको दाजुले तपाईँलाई धम्की दिन खोजेको होइन धम्की भन्दा पनि उहाँले अब दबाब दबाब दिन खोजेको हुन सक्छ बोल्नुहोस् न किन त्यो दबाब होइन धम्की भनेको चाहिँ होइन त्यसो भने अहिले उबाटै थाहा भयो कि यो विषयमा नबोल्नुहोस् तपाईँ भनेको त्यो अर्थ के हो त्यसको सिधा होइन उहाँले केवल प्रशंसा गर्नुहोस् स्तुति गर्नुहोस् विनयजङ बस्नेतलाई अलिक खेद्नुहोस् दपेट्नुहोस् भन्ने उहाँको आशय थियो होला त्यही बेला धम्की भन्दा नि म दबाब भन्छु किनभने धम्की भनेको त ता उही तारा बराललाई अहिले प्राप्त भए जस्तै एकदमै एक दुच्छर बाणी हुन्छ त्यस्तो खालको थिएन अभिव्यक्तिमा सन्तुलन थियो गाली गलौज थिएन तर अर्थीमा उपदेश ज्यादा थियो र एक हिसाबले साइकोलोजिकल प्रेसर हो त्यो साइकोलोजिकल ट्रिट गर्न खोजेर oh, yes. सपना रोका मलको विषयमा चाहिँ बोल्दै नबोल्नु भन्न खोजेको चाहिँ उहाँको सपना रोका मगर नजाने थाहा छैन उहाँको मनको अत्तल गहिराइभित्र के के कुरा गुज्रिरहेको छ तर उहाँले चाहिँ सायद तपाईँको आशयलाई ठिक प्रमाणित गर्नु हो पुण्यजी यो केस यसरी उग्र रूप लेला अथवा सपना रोका मगरले यति कठोर होला भन्ने कसैले पनि परिकल्पना पनि गरेको थिएन जसरी उहाँले जब चाहिँ अभद्र व्यवहारको मुद्दा लगाउनुभयो र अभद्र व्यवहारबाटको मुद्दाबाट केसबाट विनयजङ बसन्तलाई समातियो समातिसकेपछि उहाँलाई हिरासतमा राखियो हिरासतमा राखिसकेपछि विनयजङ बस्नेतलाई अब दुई चार दिन आएर त्यसपछि केही लेसन होइन अथवा उहाँको सपना रोका मगर इगो हट भएको भए भए त्यसले चाहिँ केही लेसन दिएर एउटा चाहिँ मिलापत्र गरेर छुट छुटिसक्ने सम्भावना थियो भनेर भनेको पनि थियो तर यसले चाहिँ झन् केसमाथि केस थपिँदै गइरहेको अवस्था पनि हो भनेपछि सपना रोका मगर यसरी चाहिँ कठोर होला भन्ने पनि तपाईँलाई लागे राखेको थियो अब यसमा स्पष्ट रूपमा तपाईँले ख्याल गर्नुपर्छ मुद्दाको अनुसन्धान अब सपना नानु यसरी कठोरता अप्नाउनु हुन्छ भन्ने मैले सोचेको थिइनँ अहिले पनि म उहाँको सफलता चाहन्छु स्टुडेन्ट ड्रेसमा देखिरहेको छु पढ्नुहोस् राम्रो गर्नु स्पष्टको पढाइ बिग्रिएको छ त्यो पनि जोड्नुहोस् म यो भन्न चाहन्छु र अर्को कुरा के छ भने करिश्मा मानन्दरले पनि पैँतालिस वर्षपछि आठ क्लास भर्ना गरेर आफूलाई पढाइमा अगाडि बढाउनु भयो र यो केसमा चाहिँ विनयजङ बस्नेतको सवालमा म यति भन्न चाहन्छु कि उहाँलाई मुद्दाको खातमाथि खात छ खात र अर्को कुरो के छ भने उहाँको जुन साइबर क्राइम सम्बन्धी मुद्दा छ त्यसको अनुसन्धान चाहिँ एकदम कछुवा गतिमा बा, अगाडि बढिएको भन्ने मैले बुझेको छु मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि साइबर क्राइम सम्बन्धी जुन अनुसन्धान छ इन्भेस्टिगेसन छ त्यो दुई दिनमा टुङ्गिने कुरा हो लगभग र न्यायाधीशका फाइल पेश हुन्छ त्यसपछि तर यो मुद्दामा माथि ढिलो गरेको छ अब नजाने के के गरिएको छ त्यस कारणले गर्दाखेरि म मा यति मात्रै कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु कि अनुसन्धानको प्रक्रिया कछुवा गतिमा छ र विनयजङ बस्नेतको ओकिल पनि गतिको हुनुहुन्न साँच्चै भन्ने हो भने ओकिलको नाकमुखै देख्न सकिएको छैन र उहाँको वरिपरिका मानिसहरू पनि अलिकति भावुक व्यवहारिकता भन्दा ज्यादा इमोसनल तरि तरिकाले सोच्ने प्र्याक्टिकल्ली नजाने कता कता छरिने यस्तो खालको समस्या देखा परेको छ र यसले विनय जङ्गीवाद मानौँ एकछिनको लागि अहिले मान्नुहोस् सिडिओले धरौटी खोलिदियो उहाँलाई पाँच हजार रुपियाँ अथवा एक हजार दुई हजार तिन हजार जति होस् अट्ठाइस हजारसम्म पाँच सयदेखि अट्ठाइस हजार त्यति धरौटी खोलिदियो तर इन टाइम धरौटी बुझाउन सकेन भने कहाँ लैजान्छ कस्टडी वा पूर्वपक्षको लागि जेल अहिले को छ त लागि दिने हुन त उहाँ गरिब भिखभङ्गा मान्छे होइन अनि उहाँले भन्नुभएको बेला चितवनबाट आएको टोलीलाई पनि मसँग त सत्ताइस करोडको प्रपर्टी छ भनेर हो उहाँ धनीमानी साहु शेठकै छोरो होला काठमाडौँको पोर्खेौली काँठे फ्यामिलीमा जन्मिनु हो बस्नेत काजी फ्यामिलीमा जन्मिनु हो त्यसकारण आज उहाँ जति अपमानित हुनुभएको छ र मलाई सबैभन्दा दुःख केमा लागेको छ भने तपाईँलाई एउटा कुरा थाहा था छ नि जन मेजर जो कन्डक्टरबाट बेलायतको प्रधानमन्त्री हुनुभएको थियो बहुत व्यवहारिक बहुत प्र्याक्टिकल तपाईँलाई था थाहा छ तपाईँ त त्यहीँ बसेर अनुभव गर्नुभएको छ धेरै पढ लेखेका नेताहरूभन्दा बढी सोधिएको नेता, नेता हुनुहुन्थ्यो उहाँलाई एकचोटि सोधिएको थियो तपाईँको जीवनको सबभन्दा मार्मिक क्षण के हो उहाँले थियो जुन दिन म अत्यन्तै दुःखमा थिएँ त्यो दिन मेरा इष्टमित्र आफन्तहरूले मलाई चिन्ह स्वीकार गरे म कन्डक्टर काम गरिरहेको बेला हुन त हाम्रा नेपालका क्षेत्र प्रताप अधिकारी त्यत्रा कवि पछि सहायक मन्त्री पनि हुनुभयो पञ्चायतमा हुनुभयो वैचारिक हिसाबले त उहाँ डिजेनेरेट हुनुभएको थियो तर उहाँको पनि पीडा सेम सेम हो र जन मेजरको एउटा भनाइले मलाई यति हट टचिङ गर्छ कि उहाँले भन्नुभएको थियो म जब गाडीमा कन्डक्टर काम गरिरहेको हुन्थेँ म देख्थेँ मेरा आफन्तहरू कसैले पनि मलाई चिन्न अस्वीकार गर्थेँ किनभने उनीहरूलाई लाज लाग्थ्यो आफ्नो कुलको मान्छे कन्डक्टर काम गरिरहेको छ सबै कोही इन्डस्ट्रियलिस्ट थिए मर्कन्टाइलिस्ट थिए कोही पब्लिसर थिए कोही आफ्नो ठाउँमा रिनाउन्स थिए तर त्यो एकले म लेबर पार्टी जोइन गरेँ र त्यसपछि ग्रेजुअली प्रगति गरेपछि ऊ हामी कहाँ भन्छ नि प्रगति उन्नति गर्दै जानुहोस् गोरु बेचेको साइनो लगाएर पनि तपाईँ कहाँ आउँछन् तपाईँ खस्किनुहोस् डिक्लाइनिङ हुनुहोस् तपाईँलाई चिन्न खुद तपाईँको फ्यामिली मेम्बरले पनि अस्वीकार गर्छ भने जस्तै छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेडा र एउटा कुरा ख्याल गर्नु होला रामकृष्ण ढकाल जतिखेर सातो आसमानमा थिए चर्चाको गोरु बेचेको साइनो लगाएर पनि धेरै मान्छे पुगेरै अहिले लागिगुरा फाइनेन्सले उहाँको घर कराप झ्याप बनाइसकेपछि कमजोरी त उहाँको पनि भयो होला तर मानवीय संवेदना कसैले पनि राखेनन् भनेर भन्नुहुन्थ्यो र यहाँ पनि के देखियो भने विनयजङ बस्ने जतिखेर एकदम प्रसिद्धि बटुली भएका थिए जतिखेर उनी सडकमा खाना खुवाइरहेका थिए मिडियामा वा वाइ बटुली भएका थिए दुई चार पैसा विभिन्न देशबाट आउँथ्यो देश विदेशबाट त्यतिखेर उहाँलाई भए नभएको साइनो लगाएर कता कतादेखि माओवादीको पनि सालाको मामाको सालाको जेठानको भतिजोको भाइ को भन्दै कोही आएर यस्तो साइनो लगाएर पनि उहाँसँग सेल्फी खिचेँ यस्तो मेरो आफन्तै हो साखे आफ्नै दाजुभाइ जस्तो गरे तर आज हेर्नुहोस् त जब दुःखमा हुनुहुन्छ समस्यामा हुनुहुन्छ पिता माता उहि म जस्तै गुमाएको टुहुरो भएको विनयजङ बस्नेतको काका बाबु होलान् अनि बडाइबाऊ होलान् मामा माइजू होलान् आफन्त त छन् नि लहरो तान्दा पहरो गरिदिए साथीभाइ इष्टमित्र हिजो सुखमा साथ दिने कफी पिउन आउनेहरू कहाँ छन् त आज कहाँ छन् तिनीहरू एचबी गुरुङले मात्रै किन सरकार राख्नुपर्ने पुण्य गौतमहरूलाई मात्रै जीवन उनको रक्षा हुनुपर्छ भनेर हामी मात्रै किन कराउनु पर्ने अनि सुनिल जो जन्मको भाइ हुनुहुन्न कर्मले उहाँ भाइ जत्तिकै दिलो ज्यान दिनुभएको छ उहाँलाई मात्रै किन हुटुटी हुनुपर्ने त्यस कारणले गर्दा म भन्छु यहाँ रगतको नाता पनि ठुलो कुरो होइन भावनाको नाता अँ शर्मिलाजीले पनि पहिला भन्दा आफ्नो पोजिसन चेन्ज गरेर अहिले विनयजीको जीवन रक्षा हुनुपर्छ भनिरहनु भएको छ शर्मिला सरस्वती रविला लगायतका बहिनीहरू र यस हिसाबले नेपालमा माया प्रेम करुणा सद्भाव विश्वास जस्ता भावनाहरू अहिले पनि गुमेका छैनन् सबै समाज लज्जित हुने गरी घटनाहरू घट्छन् र ए एउटा कुरा ख्याल गर्नुहोला कि सधैँभरि दिनहरू एकनाश हुँदैनन् विनयजङ्गवशले त पिञ्जडाको सुगा भनेर कसैले कैद गराउँछु भनेर सोध्छ भने त्यो दिवास स्वप्नामा छ पुण्यजी यो घटनाको सिरिज हेर्दाखेरि यो घटनाको चाहिँ डेभलपमेन्टहरू हेर्दाखेरि पहिला अनुप लिम्बूले स्वपना रोका मगरलाई एक्सप्लोट गर्यो बोल्न लगायो त्यसपछि अनि त्यसपछि बुवा आमालाई उता त्यसपछि फेरि चितवनबाट मान्छेहरू फेरि काठमाडौँ उतार्यो त्यसपछि आज हो कि कहिले तपाईँलाई चाहिँ फोन गरेको हिजो बेलुका त्यसपछि अब आएर रो, सपना रोकामलको दाजु भन्दै तपाईँले फोन गरेको छ भनेपछि यो यो चाहिँ के हो यो कन्सपराइजी ख्यौरीमा चाहिँ एउटा उनीहरूले चाहिँ यसलाई इम्प्लिमेन्ट गरिराखेको अब त्यहाँ षड्यन्त्र गर्न खोजिरहेको यसलाई यसरी हेरौँ असली दाजु हो कि एउटै आमाले जन्माएका दाजु बहिनी हो कि काका बाबु बडाबाबुका छोरा हो कि अथवा मुखबला दाजु हो कि उही विनय जङ्गसले अथवा बुवा बुवा केपी बा भने जस्तै बुवा बुवा बा बा भन्थिन् त्यस्तै कसैलाई दाजु बनाएको मुखबोला कर्मको दाजु हो कि अथवा कथित दाजु हो कि अथवा सपनाले चिन्दै नचिनेको दाजु हो थाहा छैन तर मलाई जहाँसम्म लाग्छ उहाँको भावभङ्गीमा त मैले देखिनँ तर प्रस्तुति सुन्दा चाहिँ दाजु नै हो जस्तो लाग्यो मलाई किनभने त्यहाँ चिन्ता झल्किएको थियो र अलिकति दबाब झल्किएको थियो र बोलीको टुन पनि अलिअलि मिल्थ्यो यसमा चाहिँ सपना मगर र अनुपले चाहिँ अब, अब किनभने चा। यो त अब सबैलाई थाहा भइसकेको कुरा अब यसमा छुपाउन पनि मिलेन किनभने यसमा चाहिँ मेन मेन कुरा चाहिँ जस्तै मेन क्यारेक्टर भनेको अनुप लिम्बु र सपना रोका रोकमरमा देखिरहेको छ होइन यसमा छुपाउने कुरा नै आएन नि त अब यो त एक्सप्लोर भइसकेको स्थिति छ भनेपछि अब यसरी यो के कुटनीतिक अथवा यो चाहिँ कन्सपेरेन्सी थ्योरीमा चाहिँ लागु गरेर त्यसलाई चाहिँ षड्यन्त्र गर्न खोजिरहेको र त्यो त दे पनि देखिएको देखिन पनि देखियो नि मैले यो खालको घटनालाई त्यति सिरियसली त लिएको छैन मेरो एउटै पिन पोइन्ट अर्जुन दृष्टि भनेको विनयजङ बस्नेत सर्नु हुँदैन उनको जीवन लाइफ ड्यामेज हुनु हुँदैन उनी समाप्त हुनु हुनुहुँदैन पेलताल झेलजाल ठेलठाल गरिनुहुन्न र उनका गल्तीहरूको उनले सजाय पाइरहेका छन् र यदि अपराधकै तहमा त्यो छ भने दण्डित पनि होला तर अहिले जसरी काँक्रोच वरेपछि मुर्कीभन्दा ज्यादा शास्ति चाहिँदैन भनिन्छ त्यस्तै उनले गरेको गल्तीको सजाय त उनले भोगिसके जस्तो लाग्छ र थप सजाय दिनु भनेको उनलाई मृत्युको कुवामा मौतको कुवामा धकेल्नु कर ता हो त्यस कारणले गर्दाखेरि विनयजङ्ग बस्ने त ठहरै पार्न चाहने लतार्न चाहने समाप्त पार्न चाहने मान्छे भनेको कठोर हृदयको मान्छे हो र विनयजीलाई एक चान्स दिउँ एक मौका फेरि पनि दिउँ भन्ने मान्छे चाहिँ मानवीय हुनसक्छ र कालिदास त रत्नाकर ढाकु त बाल्मिकी बन्न सक्छ भने विनयजङ्गले चाहिँ कन्फेसन्स गरेका छन् बाबा नसाको सुरमा बोल्ने भनेका छन् छेडमा आँस्छन् छेडमा रुन्छन् जिउ सुकेर सिन्की भइसक्यो फुकी डल भइसक्यो फु गर्दा थानकोट काटवान जस्तो छ रातभरि निधाउँदैनन् भए खाँदैनन् भए मलाई एकजना म यो हिजो पनि तपाईँलाई भनेको थिएँ एकजना महत्त्वपूर्ण गृह प्रशासकले भन्नुभयो तपाईँहरूले निकाल्नुहोस् है निकाल्नुहोस् यो मान्छे केही दिन हिरासतमा रहने हो भने यो मान्छेको जीवन के हुन्छ तलमाथि हुन्छ भन्न सकिँदैन भन्नुभएको छ उहाँको सङ्केत के थियो भने उहाँलाई बचाउने हो भने विनयलाई जीवन रक्षा गर्ने हो भने बाहिर निकाल्नुपर्छ भन्ने सङ्केत थियो सपना नानु तपाईँले मेरा प्रत्येक भिडियोहरू खास गरी खबर नेपाल टिभीमा आएका प्रत्येक भिडियो तपाईँले हेर्नुहुन्छ ये भन्ने मैले इन्फर्मेसन पाएको छु र यो भिडियो हेरेर फेरि पनि एकचोटि सोच्नुहोस् हुन त अब तपाईँको हातमा छैन कानुनले फैसला गर्छ तर त्यो पेन्डिङमा राख्न खोजिएको धिमा गति कछुवा गतिमा जुन ढङ्गले त्यो फाइलको अनुसन्धान छ छैन छिटोभन्दा छिटो अनुसन्धान टुङ्गाएर पेस गरेर न्यायाधीशबाट यो केस राफा दफा गर्नुपर्छ ज्यान माया मुद्दा होइन वा टेरिस्ट होइन आतङ्कवादी होइन या विप्लवस त आज राज्यले वार्ता गर्दैछ अनि त्यसपछि वा कुनै दाउद वा छोटाको इष्टमित्र पनि होइन अनि त्यसपछि न त उहाँ सिके राउत जस्तो देश दै नै हो त्यसकारण ज्यानमाला पनि होइन फौजदारी केस पनि होइन यो एक प्रकारको साधारण केस हो र यसमा साधारण ढङ्गले डिल हुन्छ हस्त पुण्य यहाँले खबर नेपाल टिभीलाई अत्यन्तै व्यस्तताको बाजु पनि समय दिनुभयो यहाँलाई देड़ धेरै धेरै धन्यवाद र जाँदा जाँदा के छ भने छुटकरण र त्यसपछि हामी यो कार्यक्रमलाई बिट बिटमा ठिक छ म जाँदा जाँदै तपाईँलाई के भन्न चाहन्छु भने खबर नेपाल टेलिभिजन भनेको कुनै पनि विषयको कु। रिसर्चमा पसिसकेपछि समुद्रमा डुबेपछि मोती टिप्नुपर्छ भन्ने एउटा मान्यता छ तपाईँलाई यो कुरा थाहा छ तपाईँ समुद्रमा डुब्नु भएको छ र मोती टिप्ने तपाईँको लक्ष्य छ भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जानुहोस् र एउटा अर्को कुरा के छ भने तपाईँसँग यो खुसीको कुरा सेयर गरौँ तिनवटा विधा विधा नखोलौँ किनभने यहाँ कन्सपेरेसी हुन्छ तिनवटा विधामा पुण्य गौतमले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउँदैछ अब एउटा अर्को अनौठो विधा मलाई जानकारी गराइयो कुनै भिडियोमा मैले यति फास्ट बोलेको रहेछु नन स्टप डेढ मिनट विश्वमा त्यति फास्ट नन स्टप त्यति शब्दहरू कसैले पनि बोलेको छैनन् भन्ने कुरा आएको छ म त्यो भिडियोसहित तपाईँसँग फेरि डिबेट गर्दैछु हस्त पुण्यजी यहाँलाई अग्रिम शुभकामना र टेक्निकली तपाईँलाई सहयोग गर्न चाहन्छु थ्याङ्क यू एसबीजी धेरै धेरै धन्यवाद पुण्य यु आर जिनियस भेरी ट्यालेन्टेड त्यस कारण साथ सहयोग मलाई हमेसा जरुरी रहन्छ थ्याङ्क यू सो मच